नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपाल निर्माण व्यवसाय महासङ्घको मकवानपुरको हेटौडामा सम्पन्न साधारण सभाले 30 बुँदे घोषणापत्र जारी गरेको छ। महासङ्घले निर्माण क्षेत्रमा रहेको समस्या समाधान गर्न सरकारसँग माग गर्दै निर्माण कार्यको भुक्तानी रोकिएको विषयप्रति सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण उद्योग मैत्री ऐन कानुनको मागसहित निर्माण उद्योगमा देखिएको भुक्तानी, मूल्य समायोजन, ठेक्का फरफारक, व्यवसायहरूमाथि अनाहकमा हुने कारवाहीको अन्त्य लगायतका विषयमा 30 बुँदे घोषणा पत्र जारी गर्दै आफ्नो 25 साधारण सभा सम्पन्न गरेको जनाएको छ। महासङ्घले 30 बुँदे घोषणा पत्र सार्वजनिक गर्दै शिथिल अवस्थामा रहेको अर्थतन्त्र उकास्न निर्माण उद्योगलाई चलायमान बनाउनुको विकल्प नरहेको ठहर गरेको छ। भुक्तानीका विषयमा साधारण सभामा प्रधानमन्त्रीबाट भएको सम्बोधनले आफूहरू उत्साहित रहेको भन्दै चाँडै व्यवसायीहरूको रकम भुक्तान हुने विश्वास महासङ्घले गरेको छ। प्रधानमन्त्रीको सम्बोधनपछि वैशाखको पहिलो हप्तासम्ममा व्यवसायहरूको रकम भुक्तान हुनेमा महासङ्घ विश्वस्त बनेको हो। महासङ्घको साधारण सभामा प्रधानमन्त्री पुष्पकमल दाहालले काम गरेपछि भुक्तानी नगर्ने बेमानी भएको बताउँदै व्यवसायहरूको रकम भुक्तान गर्ने प्रतिबद्धता नै व्यक्त गरेका थिए। लगानी सम्मेलनको पूर्व सन्ध्यामा व्यवसायहरूको रकम भुक्तान गरी अर्थतन्त्र चलायमान भएको सन्देश दिने गतिलो मौका सरकार समक्ष रहेको नेपाल निर्माण व्यवसायी महासङ्घले जनाएको छ। निर्माण उद्योग चलायमान भएमा विदेशी नै नेपालीहरूको सङ्ख्यामा पनि कमी आउन सक्ने उल्लेख गर्दै महासङ्घले निर्माण क्षेत्रलाई चलायमान बनाउन सके अर्थतन्त्र लयमा आउन सक्ने जनाएको छ। सरकारले हरेक वर्षको बजेटमा विकास निर्माणको खर्च लक्ष्य अनुसार गर्न सकेको छैन। आगामी आर्थिक वर्षको लागि पनि सरकारले बजेट नारामुखी भन्दा व्यावहारिक बजेट ल्याउन सकेमा मात्र बजेट कार्यान्वयन हुन सक्छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा भएको महासङ्घको साधारण सभाले विकास, निर्माण तथा पूर्वाधारको क्षेत्रमा सहयोग पुग्ने विश्वास निर्माण व्यवसायहरूले गरेका छन्। अब लागौं आजको निर्माण सामग्रीहरूतर्फ। करिब 60 अर्ब रुपियाँ सरकारले निर्माण व्यवसायीलाई भुक्तान गर्न नसक्दा व्यवसायी मारमा परेका छन्। सरकारले विकास निर्माणको भुक्तानी गर्न नसक्दा निर्माण व्यवसायहरू ब्याङ्कको कालो सूचीमा पर्ने क्रम बढेको छ। सरकारले चालु आयोजना र विगतको विकास निर्माणको भुक्तानी नगरिदिँदा सम्पूर्ण निर्माण कार्य नै प्रभावित भएको गुनासो व्यवसायको छ। एक रिपोर्ट। महासङ्घले हेटौडामा सम्पन्न 25 साधारण सभाको 30 बुँदे घोषणापत्र जारी गर्दै निर्माण व्यवसायीले भुक्तानी नपाएका कारण कालो सूचीमा परेको गुनासो गरेका छन्। व्यवसायहरूले सार्वजनिक खरिद ऐन निर्माण मैत्री नभएको भन्दै निर्माण क्षेत्रमा सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग समेत गरेका छन्। सरकारले विभिन्न क्षेत्रमा रहेको निर्माण कार्यको भुक्तानी नदिएका कारण निर्माण कार्य धराशयी बन्दै गइरहेको भन्दै महासङ्घका अध्यक्ष रवि सिंहले चिन्ता व्यक्त गरे। सरकार प्रयत्नशील छ र अहिले हामीले अनुभूति पनि गरिरहेछौँ। सरकारले भन्सार क्षेत्रमा गरेको कडाइहरू र इन्फर्मल च्यानलबाट जुन तस्करीहरू भइरहेको थियो त्यसमा नियन्त्रण गर्न पनि खोजिया छ। यो सबै कुराले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा सरकारले निश्चय पनि पुँजीगत खर्चलाई वृद्धि गरेर निर्माण उद्योगको समस्यालाई सम्बोधन गर्ने कुरामा हामी विश्वस्त छौँ। निर्माण कार्यका भुक्तानी नभएको र अर्थतन्त्र चलाइमा नहुँदा निर्माण व्यवसायहरू कालो सूचीमा पर्ने क्रम पनि बढेको छ। पछिल्लो मन्दीको मारका कारण भुक्तानी नपाएको गुनासो गर्दै व्यवसायीले नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाहरू समक्ष लामो समयसम्म कालो सूचीमा नराख्न र अनावश्यक दबाब दिने काम बन्द गर्न आग्रह पनि गरेका छन्। उसले चेक काटेको बापतमा अन्य कम्पनीहरू पनि कालो सूचीमा पर्न हुँदैन भन्ने हाम्रो माग हो र यो एकदम जायज माग छ। किन भन्दा जो जिम्मेवार छ उसलाई नै बढी जिम्मेवार बनाउनुपर्छ। जो त्योसँग त्योभन्दा पृथक यो संयुक्त उपक्रम एउटा इन्टिटी हो भने संयुक्त उपक्रममा सहभागी कम्पनीहरू डिफ्रेन्ट इन्टिटी हो। त्यो डिफ्रेन्ट इन्टिटीहरूको चाहिँ अरू पक्षहरूलाई यसको प्रभाव पर्नु हुँदैन भनेर हामीले यो माग राखेका छौँ। स्थानीय तह तथा मोफसलमा रहेर निर्माण क्षेत्रमा काम गर्न कठिनाई भएको र स्थानीय स्तरमा रहेका पालिकाहरू पनि विकास निर्माण मैत्री नभएकाले पनि निर्माण कार्यमा समस्या आएको मकवानपुर निर्माण व्यवसायी सङ्घका अध्यक्ष बालगोपाल कडेलले बताए। ठेक्का लगाइएको होला, त्यहाँ मुआब्जाको कुरा होला, जग्गा अलिकति 2 फिट 1 फिट जग्गा पर्यो भने काम रोकिदिन्छन् आएर, त्यस्तो समस्या आइपर्ला बाटोमा पुलमा, त्यस्तै होला, काहीँ नम्बरी जग्गा मिचिएला, त्यो भएको कारणले चाहिँ
काम नगरेको हो नभएको हो होइन भने निर्माण व्यवसायले त काम लिएर अब गर्नुपर्छ भन्ने सबैको मनसाय भइसक्यो र फेरि अहिले पाँचवटा भन्दा जुन बढी ठेक्का ओगट्न पाइन्न त्यो काम नसिद्याइकन हामीले अर्को टेन्डरमा भाग लिनै पाउँदैनौँ। चालु आर्थिक वर्षको बजेटमा पनि सरकारको विकास खर्च निराशाजनक रहेको र विकासी मन्त्रालयको प्रगति कमजोर भएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण कार्यको भुक्तानी नरोकिने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयन हुनेमा आशावादी देखिएका व्यवसायी विकासी मन्त्रालयको प्रगति भने लक्ष्यभन्दा निकै कम देखिएको भन्दै चिन्तित बनेका छन्। लगानी बोर्डले विभिन्न पाँचवटा परियोजनाका लागि 1 खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डको 57 बैठकले विभिन्न पाँचवटा परियोजनाका लागि 1 खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गरेको हो। लगानी बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले सुपर तमोर जलविद्युत आयोजना, अप्पर मोरङ ए जलविद्युत आयोजना, कोहलपुर बाढगङ्गामा रहेको सौर्य ऊर्जा परियोजना, वानसिंह नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजनाका लागि झण्डै 1 खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत भएको बताए। सहसचिव उपाध्यायले परियोजना कार्यान्वयनको चरणमा केही कामहरू गर्नुपर्ने देखिएकाले सौर्य ऊर्जा परियोजना आउँदो लगानी सम्मेलनमा आयोजना विकास सम्झौता पीडीए गर्ने परामर्शका लागि वार्ता समिति गठन गर्ने निर्णय भएको पनि जानकारी दिए। उनले अप्पर मर्स्याङदी जलविद्युत परियोजनाको विस्तृत परियोजना जानकारीमा लिई त्यसलाई वार्ता समिति गठन गर्ने निर्णय पनि भएको बताएका छन्। राष्ट्रिय गौरवका आयोजना भन्ने तर निर्माण प्रक्रिया वर्षौँसम्म नसक्नुले राज्यको संयन्त्रमाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। राज्यले निर्माण गर्न लागेको सडक मार्गलाई उचित व्यवस्थापन गरी समयमा नै निर्माण सम्पन्न गरी नागरिकलाई सहजता दिनु राज्यको दायित्व भए पनि समयमा नै सम्पन्न हुन नसक्दा आयोजनाभित्र लापरवाही र भ्रष्टाचार भएको आशंका सांसदहरूले नै गरेका छन्। गौरवका आयोजना निर्माणको ढिलासुस्ती सबैमा देखिन्छ। त्यसैको एक उदाहरण हो हुलाकी राजमार्ग। सुस्त देखिने यो आयोजनाको अहिलेको अवस्था कस्तो छ त? एक रिपोर्ट। सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेका धेरै आयोजनाको प्रगति निराशजनक रहेको पाइएको छ। साधन र स्रोतको अभाव नहुने बताइए पनि तराई मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग विस्तारको कामले अपेक्षित गति लिन सकेको छैन। निर्माण व्यवसायको कमजोर कार्य सम्पादन, निर्माण सामग्रीको अभाव, स्थानीयवासीको अवरोध जस्ता कारणले आयोजनाको गति बढ्न सकेको छैन। यता हुलाकी सडकको कुल भौतिक प्रगति 65% बराबर छ। आर्थिक वर्ष 2066-67 सुरु भएको सो आयोजनाको म्याद पटक पटक थप भएको छ। पछिल्लो पटक थप भएको म्याद अनुसार अब आर्थिक वर्ष 2083-84 मात्रै सो आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजना सुरु गर्दा 65 अर्बमा सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि आयोजनाको लागत र समय बढ्दै जाँदा 1 खर्ब 93 अर्ब बराबर पुगेको छ। आयोजनामा देखिएका समस्या समाधानका पहल समेत सार्थक बन्न सकेको छैन। यस्तोमा सांसदहरूले आयोजना प्रमुखको लापरवाहीमाथि प्रश्न गरेका छन्। बदर गर्नुपर्यो र साथसाथै म के भन्छु भने मैले यो कुरा पहिले पनि उठाउँदै आएको छु। मालेगाउँ परीक्षकको रिपोर्टबाट पनि अब बेरोजुहरू देखिँदैछ। अब बेरोजु फर्सोट नगर्ने र कमसेकम राष्ट्रिय गौरवको आयोजनामा 80% पनि पुँजीगत खर्च नगर्ने आयोजना प्रमुख किन बस्छ? खालि रिसोर्सेस कन्स्ट्रेन्ट मात्र होइन, म्यानेजमेन्ट कन्स्ट्रेन्ट चाहिँ नि व्यवस्थापनको कमजोरी, त्यो नेतृत्वको कमजोरी, त्यहाँभित्र देखेको अनुशासनहीनता र भ्रष्टाचार यसको मूल कारक तत्त्व हो भन्ने कुरा हामीले विश्लेषण र समीक्षा गरेर त्यसलाई कसरी वाइप आउट गर्न सक्छौँ भन्नेतिर लागेन भने त्यस्ता मिटिङ चलिरहन्छ, भइरहन्छ, मूल्याङ्कन हुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ, जानुहुन्छ नि, हामी आफ्नो कुरा भन्छौँ, त्यतिमै यो सीमित हुन्छ। त्यस कारणले यो निरर्थक हुन्छ भन्ने मलाई लाग्छ। आयोजनाको अन्य क्षेत्रमा काम भए पनि चितवन, नवलपरासी, दाङ, बाँके लगायतका जिल्लामा वन क्षेत्रमा उत्पन्न समस्या समाधान हुन सकेको छैन। आयोजना सम्पन्न भएपछि 1,857 किलोमिटर सडक निर्माण हुनेछ। यस्तै 250 पुल पनि निर्माण भएका छन्। हालसम्म झण्डै 1,243 किलोमिटर सडक कालोपत्रे भएको छ। तराई मधेसका 21 जिल्ला जोड्ने लक्ष्यका साथ सुरु भएको आयोजनालाई कार्यतालिका अनुसार अगाडि बढाउने लक्ष्य राखिएको भए पनि पूरा हुन सकेको छैन। विकास निर्माणमा भएको ढिलासुस्तीलाई तीव्रता दिन सरकारले उचित कदम चाल्न आवश्यक छ। अब लागौ निर्माण सरकारमा अन्य थप सामग्रीहरूतर्फ। नेपालको अर्थतन्त्रमा आमूल सुधारका लागि विदेशी लगानी ल्याउने वातावरण बनाउने प्रतिबद्धता सरकारको नेतृत्व गर्नेदेखि सम्बन्धित निकायका अधिकारीहरूले पटक पटक गर्दै आएका छन्। तर यस्ता प्रतिबद्धताले नतिजा दिएको स्थिति भने छैन। अहिलेका प्रधानमन्त्री प्रचण्डदेखि अर्थमन्त्री वर्षमान पुन पनि विदेशी लगानीको वातावरण बनाउने रटान नै लगाइरहेका छन्। यो रटानलाई परिणाममा परिणत गर्ने गरी के छ त सरकारको तयारी? एक रिपोर्ट।
विश्व अर्थतन्त्र नै कमजोर अवस्थाबाट गुज्रेको समय नेपालको अर्थतन्त्र पनि खराब अवस्थामै छ। यद्यपि अर्थतन्त्रका सूचकहरूमा सुधार आइरहेको तर केही पक्षहरूमाथि थप सुधारका काम गर्नुपर्ने जिकिर सरकारको छ। अर्थतन्त्रको अवस्था जनाउने मापकका रूपमा रहेका बाहिरी र आन्तरिक सूचकहरू सन्तोषजनक नै रहेका छन् भनी सरकारले दावी गरिरहँदा अर्थविदहरू भने सुधारका थुप्रै काम आवश्यक रहेको बताइरहेका छन्। त्यसैले पनि सरकारले अर्थतन्त्र सुधारका अनेक प्रयासबारे प्रतिबद्धता जनाइरहेको छ, जसमध्ये बाहिरी लगानी भित्र्याउने उद्देश्य अनुरूप रणनीतिक प्रयास पनि भइरहेको बताउँछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अब आयोजना गर्न लागिएको लगानी सम्मेलन त्यसैको एक हिस्सा भएको उनको भनाइ छ। प्रधानमन्त्रीको यस भनाइलाई आधार मान्य हो भने लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनको लागि कानून संशोधनलाई सरकारले प्राथमिकतामा राखेको छ। नेपालमा कानूनी जटिलता भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर गएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रभाव गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ। गर्न सकियोस्, धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ। यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ त्यसको जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ। चाहिँ नेपालमा लगानीका लागि विदेशी प्रतिबद्धता नभएका होइनन्, तर सहज वातावरण नभएको कारण देखाउँदै लगानीकर्ता ब्याक हुने गरेका छन्। यस सम्बन्धमा पनि प्रधानमन्त्रीको चासो छ। त्यसैले पनि उनले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने अवस्था आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। यति मात्र होइन, लगानी सम्मेलनका लागि सम्बन्धित निकायहरूले कंक्रिट रूपमा कुन कुन परियोजना कसरी लैजाने भन्ने तयारी गर्न समेत प्रधानमन्त्रीको निर्देशन छ। राजनीतिक अस्थिरता र प्रधानमन्त्री प्रचण्डको जिकिर। विदेशी लगानी मैत्री वातावरणका लागि आवश्यक तत्व मध्येको एक राजनीतिक स्थिरता पनि हो। राजनीतिक अस्थिरताले सरकार परिवर्तन भइरहने र सरकारमा आएको परिवर्तन पछि नीति रणनीतिमा पनि प्रभाव पारिरहने भएकाले लगानीकर्ताले लगानी गर्नु पूर्व मुलुकको राजनीतिक अवस्था र सरकारको आयुलाई मूल्याङ्कन आधार बनाउँछ। नेपालमा राजनीतिक अस्थिरता चरम नै छ। जटिल संसदीय अङ्कगणितले पनि सरकार निर्माण र निरन्तरतामा नेताहरू बेलगाम अनि आफ्नो फाइदालाई मात्रै ध्यानमा राख्ने प्रवृत्तिमा रहेको मनोविज्ञान लगानीकर्ताहरूको छ। अब गरिने लगानी सम्मेलनकै कुरा गर्ने हो भने पनि यसको तयारी यस पहिलेका अर्थमन्त्री डाक्टर प्रकाश रहण महतले गरेका हुन्, तर अहिले सत्तामै उलटपुलट भयो र महत मन्त्रीबाट हटे। उनको स्थानमा वर्षमान पुन अर्थमन्त्री बने। अहिले लगानी सम्मेलन सफल बनाउने मुख्य जिम्मा मन्त्री पुनको काँधमा छ। साढे एक वर्षमै तीन पटक मन्त्री परिवर्तनले पनि अस्थिरताको अवस्था झल्काउँछ। यद्यपि प्रधानमन्त्री प्रचण्ड भने एक महिना अघि गरिएको सत्ता समीकरण परिवर्तनले लगानी सम्मेलनमा असर नपर्ने दावी गर्छन्। प्रधानमन्त्रीको दावी पुष्टि भइहाल्ने अवस्था भने छैन। अहिले मुलुकको अर्थतन्त्रका बाहिरी सूचकमा सामान्य सुधार भए पनि सबै पक्ष राम्रो छ र जोखिमको छाया छैन भन्ने अवस्था छैन। यस अवस्थामा सत्ताको लुछाचुडी मात्रै होइन, आन्तरिक लगानी र बाहिरी लगानी दुवैलाई भरपूर प्रयोगमा ल्याउनु पर्ने आवश्यकता छ। सरकारले विगतका लगानी सम्मेलन जस्तै नाम मात्रैका सम्मेलन गर्ने नभई यसलाई नतिजामुखी बनाउने गरी काम गर्नेतर्फ प्रतिबद्ध हुनै पर्छ। पूर्व पश्चिम राजमार्ग स्थित शिवराज नगरपालिका एक चोर खोलामा 2028 सालदेखि नै बस्ती बसेको थियो। पुरानो बस्तीमा गत सातादेखि बिजुली बलेपछि स्थानीयको अनुहारमा खुसियाले छाएको छ। टुकी बालेर जीवनयापन गर्दै आएका उनीहरूको गाउँमा मानिसहरू बस्न थालेको 52 वर्षपछि बिजुली बत्ती पुगेको हो। एक रिपोर्ट। यो हो कपिलवस्तुको शिवराज नगरपालिका एक चोर खोला गाउँ। पश्चिम क्षेत्रको मुख्य बजार चन्द्रौटादेखि करिब 17 किलोमिटर पश्चिम चोर खोलामा मानव बस्ती छ। यहाँ रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची र गुल्मीबाट आएका मानिसको बसोबास छ। यो पुरानो बस्ती पनि हो। यहाँ 2028 सालदेखि मानिसहरूले बसोबास गर्दै आएका छन्। चोर खोलामा अहिले 45 घरधुरी छन्। तर लामो समयदेखि अन्धकार रहेको बस्तीमा बनकस बासाबाट 4 किलोमिटर पर 304 फलामे पोल गाडेर बिजुली लगिएको हो। विद्युत प्राधिकरणको करिब 60 लाख लागतमा 3 फेजको लाइन एचडी कभर कन्डक्ट तार जोडेर विद्युतीकरण गरिएको छ। वर्षसम्म हामीले यसरी टुकी बालेर चाहिँ हामीले गुजारा गर्दै थियौँ, तर अहिले बिजुली आएर हामीलाई जस्तो मोबाइल चार्ज गर्ने, रेडियो बजाउने हामीलाई धेरै सुविधा भएको छ। आएपछि त मोबाइल चार्ज पनि गऱ्यो, रेडियो पनि बोल्यो, अरू त आजसम्म केही भएको छैन,
सुविस्ता भएको छ। चोरखोलामा बत्ती बोलेदेखि यहाँ धेरै यहाँका जनताहरू धेरै खुसियाली छाएको छ, उमङ्ग छाएको छ र खुसियाली मात्रै नभई यहाँका जति व्यावसायिकहरू हुन्छन् होटल व्यावसायिक बिस्तारै चाहिँ व्यापार पनि बढिराखेको छ। साथीहरूले अरू पनि व्यापारहरू चाहिँ मानौँ न एउटा कसैले कुखुरा लोकल कुखुरा पाल्ने, कसैले ब्रोइलर पाल्ने, कसैले लेस कुखुरा पाल्ने, अब व्यापारमै ध्यान दिन लागेको मैले चाहिँ देखिरहेको छु। 40 सालदेखि यता अन्धकारमा थियौँ, अहिले भनेपछि उज्यालोमा बस्न पाइएछ। जो साँझमा बच्चाहरूले राम्रोसँग पढ्न पाएका छन् त्यही खुसी छ हामीलाई। बिजुली पुगेको एक सातामा 26 घरले बिजुली जोडिसकेका छन्। अन्यले पनि निवेदन दिइसके। एक सातामा सबै घरमा बिजुली जोडिनेछ। टुकी बालेर जीवनयापन गर्दै आएका स्थानीयमा 52 वर्षपछि बस्तीमा बिजुली पुगेपछि उनीहरूको दैनिकी सहज बनेको छ। 11,000 केभीए क्षमताको तारमा अहिले 440 भोल्ट सप्लाई गरेर बिजुली दिएको हो। पोल छेउछाउका रुख व्यवस्थापन गरेर पूर्ण क्षमताको पावर सप्लाई गर्ने तयारी भइरहेको विद्युत प्राधिकरण कृष्णनगरका प्रमुख सुशील पौडेलको भनाइ छ। अब चोरखोलामा चाहिँ विद्युत पुगिसकेपछि हाम्रो कपिलवस्तु जिल्ला तराई बेल्टको ठुलो जिल्ला पनि हो, देख्दा सुगम भए पनि, र यसमा चाहिँ अब पूर्ण विद्युतीकरण भएको अवस्था छ। त्यहाँ पुगिसकेपछि विभिन्न नयाँ बाटोहरू बन्ने, नयाँ घरहरू बन्ने, यदि घरमा छुट्ने त्यो त स्वाभाविक नै हुन्छ। तर चोरखोलामा विद्युत पुगिसकेपछि अब हाम्रो समग्र कपिलवस्तु जिल्ला चाहिँ पूर्ण विद्युतीकरण भएको अवस्था चाहिँ छ। यसको राम्रो पक्ष चाहिँ हो, बिजुली जस्तै यो गाउँमा केही महिना पहिले मात्रै खानेपानीको समेत व्यवस्था गरिएको छ। राज्यको नजर पर्न नसकेको गाउँमा आधारभूत कुराहरू पुग्न थालेपछि स्थानीय पनि खुसी देखिन्छन्। एकीकृत समाजवादीका नेता तथा सांसद प्रेम आले पर्यटन मन्त्री भएका बेला सरकारी जग्गा लिजमा लिएका व्यवसायीमाथि कारवाहीको नाममा आफू अनुकूल अङ्कुश लगाउने प्रयास भयो। त्यसैको मारमा पर्यो वार्षिक लाखौँ रकम राजस्व आमदानी गरिरहेको पोखरा क्षेत्रीय सङ्ग्रहालय। पोखराको व्यापारिक केन्द्र नयाँ बजारमा रहेको सङ्ग्रहालयको व्यापारिक भवन खण्डहरमा परिणत मात्र भएको छैन, वार्षिक लाखौँको राजस्व पनि गुमाइरहेको छ। एक रिपोर्ट। चलचित्रमा देखिने भूत बङ्गला जस्तै देखिने यो भवन कुनै समय राज्यको आमदानीको स्रोत थियो, जसले वार्षिक 25 लाखभन्दा बढी रकम राजस्व सङ्कलन गर्थ्यो। तर 2 वर्षभन्दा बढी भइसक्यो राजस्व सङ्कलनको त परको कुरा पर्यटकीय राजधानी पोखराको व्यापारिक केन्द्र नयाँ बजारको कुरूपताको कारक बनिरहेको छ। हाल गण्डकी प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने प्रदेश सङ्ग्रहालयको भवन केन्द्र सरकारको स्वामित्वमा रहँदा यो भवन बतास ग्रुपले लिजमा लिएको थियो। प्रेम आले पर्यटन मन्त्री रहँदा सरकारी भवन लिजमा लिनेहरूमाथि कारवाहीका नाममा संरचनामाथि डोजर लगाउने काम भयो। एकातिर राज्यको डोजर आतंक, अर्कोतिर गण्डकी प्रदेश सरकारसँग सरकारी सम्पत्ति लिजमा लगाउने कानून नभएका कारण बतास समूहले यो भवन छोड्यो। त्यस यता प्रदेश सङ्ग्रहालयले यो भवनको सदुपयोग गर्न सकेको छैन। र त्यसको रिपेयर पनि सम्पन्न भइसकेको अवस्था हो र विगत 2 वर्षदेखि पोहोर र यसपटकको आर्थिक वर्षमा चाहिँ हाम्रो लागत अनुमान अलिकति धेरै भएको र लागत अनुमान अनुसार चाहिँ हाम्रो बजेट स्वीकृत नभएको र टेन्डरमा जान नसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले तत्कालको त्यो जुन अवस्थामा छ त्यसलाई चाहिँ दसजना कर्मचारी रहेको सङ्ग्रहालयले आगन्तुकलाई टिकट बेचेर वार्षिक जम्मा 5-6 लाख मात्रै आमदानी गर्छ। यो रकमले कर्मचारीको तलब समेत धान्दैन, तर वार्षिक 25 लाखभन्दा बढी राजस्व सङ्कलन गर्ने सङ्ग्रहालयको व्यापारिक भवन भने खण्डहरको अवस्थामा छ। सङ्ग्रहालयलाई प्रदेश मातहतमा ल्याएपछि बजेट अभावका कारण यो भवन निर्माण र सञ्चालनमा कठिनाई भएको हो। वार्षिक आमदानी अब त्यो चाहिँ हामीले एक्चुअली हेर्नु पर्छ हैन, त्यस 5-6 लाख चाहिँ हामीले वर्षमा, किनभने स्टुडेन्टको 10 रुपियाँले कति नै हुन्छ होइन, र नेपालीहरूको 25 रुपियाँ हो। अरूको तुलनामा चाहिँ हाम्रो चाहिँ एकदमै न्यून रहेको छ, त्यो हिसाबले पनि राजस्वमा चाहिँ त्यति धेरै वृद्धि गर्न चाहिँ नसकेको अवस्था हो। एकातिर कानुनको अभाव, अर्कोतिर केही गरिहालौँ भने पनि उजुर बाजुर पर्ने हुँदा कर्मचारीहरू यो भवनको निकासका लागि अघि बढ्न सकिरहेका छैनन्। वार्षिक लाखौँ राजस्व आउने भवन यत्तिकै खाली राख्नुभन्दा सदुपयोग गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकीका उपाध्यक्ष सूर्य भुजेल बताउँछन्। सरकारले सञ्चालन गर्न नसक्ने भए निजी क्षेत्रलाई दिन भुजेलले सुझाव दिए। सरकार परिवर्तन भए बित्तिकै नीति नियमहरू परिवर्तन गरिदिनाले व्यापारीहरू आफ्नो लगानी अति नै जोखिम स्थिति हरेक ठाउँमा भएको छ,
देशको सबै ठाउँ भएको स्थिति देखिन्छ, कुरा उठाउँदा यो लामो होला, तर यो कुरा भनिसकेछ तयारी अवस्थामा छ। आज कुनैलाई पनि एउटा सरकारी राम्रो नियम बनाएर मातहत गरेर यो निजी क्षेत्र चलाउन दियो भने ठुलो राजस्व मासिक रूपमा ठुलै एउटा राजस्व सङ्कलन हुने हुँदा यसलाई चलायमान बनाउनुपर्छ भनी हामी सबै निजी क्षेत्रको माग पनि छ। सरकारी सम्पत्ति कसैले हडप्न खोज्छ भने त्यसलाई हदैसम्मको कार्यवाही गर्नुपर्छ, तर सरकार स्वयंले केही गर्न नसक्ने र निजी क्षेत्रलाई पनि कानून बनाएर लिजमा दिन नसक्नु राज्य सञ्चालकहरूकै कमजोरी हो। अझ त्यसमाथि पर्यटकीय राजधानी पोखराको पर्यटकहरू आवत जावत गर्ने सङ्ग्रहालयकै प्रवेशद्वारमा रहेको खण्डहर बनेको यो भवनले स्वयं पर्यटकीय राजधानी भन्ने शब्दलाई नै गिज्याइरहेको छ। कार्यक्रम निर्माण सरकारमा अब पालो निर्माण अन्तर्वार्ताको। आजको निर्माण अन्तर्वार्तामा हामीले महासङ्घको चैत्र 16 र 17 गते हेटौडामा सम्पन्न साधारण सभाको विषय र मोफसलमा रहेका विकास आयोजना र निर्माण क्षेत्रको विषयमा केन्द्रित रहेर मकवानपुर निर्माण व्यवसाय सङ्घका अध्यक्ष बालगोपाल कडेलसँग कुराकानी गरेका छौँ। भर्खरै नेपाल निर्माण व्यवसायी महासङ्घको मकवानपुरको हेटौडामा 25 वार्षिक साधारण सभा सम्पन्न भएको छ। यहाँ त्यही जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। यहाँको साधारण सभाले के कस्तो सन्देश दिएको छ यति बेला? पक्कै पनि हाम्रो यो दिवस निर्माण व्यवसाय सङ्घको 25 साधारण सभा मुकान भव्यताका साथ सम्पन्न भयो। त्यसमा हामीले जति आकलन गरेका छौँ त्यसभन्दा बढी उत्साहजनक उपस्थिति रह्यो। सबैजना व्यवसायीहरू आउनुभयो त विभिन्न कारणले समस्यामा परेका हामी यो 25 वार्षिक साधारण सभाले केही निचोड केही हाम्रो समस्या समाधान हुन्छ कि भन्ने हिसाबले पनि मान्छे बढी आउनुभएको थियो व्यवसायीहरू। अहिले बजेटको तयारी भइरहेको छ, प्रदेश सरकारले पनि बजेटको तयारी गर्दैछ होइन, र केन्द्र सरकारले पनि गरेको छ, स्थानीय पालिकाहरूले पनि बजेट ल्याउँछन् अब केही समयपछि। निर्माण क्षेत्रका समस्याहरू के छन् त? निर्माण क्षेत्रका समस्या त मुख्य गरेर त यो हाम्रो जुन हिसाबले टेन्डर प्रक्रिया सुरु हुन्छ त्यहीँदेखि नै विस्तृत अध्ययन नभएर त्यहाँको भौगोलिक स्थिति सबै कुरा नबुझिकन ठेका लगाइन्छ हचुवाको भरमा। त्यस हुनाले पछि त्यसको मार चाहिँ निर्माण व्यवसायलाई पर्न जान्छ, किनभने सरकारी कर्मचारीले 6 वर्ष लागे पनि त्यो तलब पाइराखेको हुन्छ, निर्माण व्यवसायीको स्टाफहरूले पनि महिनामरिसी तलब दिनै पर्छ, त्यसको सबैभन्दा मार पर्ने भनेको कन्ट्र्याक्टर जो ओनर हो उसलाई पर्न जान्छ। यहाँले मोपसलमा बसेर जिल्लामा बसेर काम गर्नुहुन्छ नि, जस्तो समयमा विकास आयोजना पुरा हुँदैन, समयमा ठेक्कापट्टा सुरु हुँदैन, अनि भएको कामको गुणस्तर हुँदैन भन्ने, जस्तो बाटोघाटो सडक पुल पुलेसा सिँचाइ खानेपानीको गुणस्तर भएन भन्ने गुनासो पनि उपभोक्ताहरूको छ। पक्कै पनि त्यो आएका छन्। पक्कै पनि मैले पहिला पनि भनेछु, कुनै कुनै नयाँ व्यवसायीहरूले नजानेर अथवा कसैलाई कसैको उसमा लागेर त्यो एक दुईवटा घटना घटे पनि होलान्, कमसल काम गर्ने समयमा नगर्ने, त्यो हिसाबले एकजनाले गर्दा हाम्रो हजारौँ व्यवसायीलाई त्यसको असर परिरहेको हुन्छ। त्यो हुनाले म सम्पूर्ण निर्माण व्यवसायलाई के भन्छु भने समयमा तोकिएको काम गुणस्तरको काम गर्नुपर्छ, अब हामी जिम्मेवार बन्नुपर्छ भन्ने भन्न चाहन्छु। हामी अझै जिम्मेवार हुन सकिरहेका छैनौँ होइन, हामी जिम्मेवार पक्कै भएको छौँ। मैले भनिहालेँ एक दुईजना अब त्यस्तै मिस्टेकली एकजनाले बदमासीले गर्दा यो चाहिँ सबै ठाउँमा चाहिँ यसको असर परेको हो, नभए निर्माण व्यवसायीहरू अहिले अब जिम्मेवार भइसक्नु भएको छ, सबैजना हुनु पनि पर्छ। जस्तो अब अझ पनि स्थानीय तहको पालिकाहरूबाट भएको पुल पुलेसा बाटोघाटो सडक सिँचाइ विद्यालय भवन स्वास्थ्य चौकी स्थानीय सामुदायिक भवनहरू समयमा निर्माण कार्य नभएको भन्ने गुनासो छ नि त? गुनासो पक्कै छ हजुरको। अब स्थानीयले हस्पिटलहरूको ठेक्का एकैचोटि 400 कति निकाल्यो, त्यसमा बजेट छैन, बजेट नभएको कारणले धेरै योजनाहरू अलपत्रै परेका छ, बजेटै नभएर हो। बजेट नभएको कारणले समयमा पेमेन्ट गर्न सकेन, पेमेन्ट नगरेपछि अब कन्ट्र्याक्टरले अहिले कहाँबाट ल्याएर पैसा गर्ने, आफूसँग जुन भएको ऋण धन गरेर जति छ त्यति लगानी गर्ने त्यसपछि बस्ने मेन समस्या। समयमा बिल भुक्तानी गरिदिने हो भने कुनै पनि काम समयमै सकिन्छ,
यसमा निर्माण व्यवसायीहरू प्रतिबद्धता छन्। हामीहरूले सबैलाई यही सुझाव यही जानकारी पनि दिएका छौँ। काम लिने काम समयमा सक्ने भनेर हाम्रो सदस्यहरूलाई सबैहरूलाई हामीले यो ट्रेनिङ दिएर सबै माझ हामीले पुर्याइसकेका छौँ। यस कारणले पनि अब हाम्रो निर्माण व्यवसायी साथीहरू ढुक्क हुनुहुन्छ, यसमा हामी काम लिन्छौँ गर्छौँ भनेर। यो निर्माण व्यवसायीको कारणले नभइकन स्थानीय निकायकै कारणले यो काम ढिला हुन गएको। आजका लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।